बारबरा फाउन्डेसनले कोरोना महामारीका क्रममा अग्रपङ्क्तिमा रहेर उत्कृष्ट सेवा गरेका व्यक्ति तथा संस्थालाई बारबरा फाउन्डेसन कोभिड नाइन्टिन विशिष्ट सम्मान प्रदान गरिएको छ फाउन्डेसनले आज काठमाडौँमा विशेष कार्यक्रम गरी कोभिड महामारीको जोखिमका बेला ज्यान जोखिममा राखेर भूमिका निर्वाह गरेका डाक्टर नर्स सुरक्षा निकाय स्वास्थ्य सहयोगी पत्रकार र संस्थागत गरी उन्नाइसजनालाई सम्मान प्रदान गरेको हो कार्यक्रममा कोरोना महामारीको जोखिमका समयमा जनस्वास्थ्यका विषयमा समाचार तयार पारी सेवा दिए बापत न्युज एजेन्सी नेपाललाई संस्थागत रूपमा बारवरा फाउन्डेसन कोभिड नाइन्टिन विशिष्ट सम्मान प्रदान गरिएको छ पुरस्कारको राशि पचास हजार एक रुपियाँको रहेको छ त्यसै गरी पत्रकारहरू फातिमा बानु वर्षा शाह र सागर बुढाथोकीलाई पत्रकारितातर्फ कोभिड नाइन्टिन विशिष्ट पुरस्कार प्रदान गरिएको छ पुरस्कारको राशि जनही पचास हजार एक रुपैयाँ रहेको छ